सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ जनपद प्रहरी सम्बन्धी समाचारबाट। जनपद तर्फको प्रहरी जवान पदमा ठूलो संख्यामा भर्ना खुलेको छ। प्रहरी सहायक निरीक्षक र प्रहरी जवान गरी 2917 जनाका लागि भर्ना खुलेको प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग भर्ना तथा छनौट शाखाले जनाएको छ। प्रहरी सहायक निरीक्षकमा खुलातर्फ 238, अमर अशक्त प्रहरी परिवारतर्फ 900 महिला, 40 आदिवासी जनजातितर्फ 63, मधेसी 55, दलित 29 र पिछडा वर्गका लागि 9 गरी कुल 443 जनाको लागि भर्ना खुलेको हो। त्यसैगरी प्रहरी जवानको लागि खुलामा 1334 जना, अमर अशक्त प्रहरी परिवारतर्फ 49 महिला, 219 जनाको लागि भर्ना खुलेको हो। यस्तै आदिवासी जनजातितर्फ 350, मधेसी 305, दलित 164 र पिछडा वर्गका लागि 53 गरी कुल 2474 जनाको लागि भर्ना खुलेको भर्ना तथा छनौट शाखाले जनाएको छ। सर्लाहीमा मोटरसाइकलको ठक्करबाट एक बालकको मृत्यु भएको छ। सर्लाहीको रामनगर गाउँपालिका 7 गौरिया टोलमा शनिबार साँझ मोटरसाइकलको ठक्करबाट सोही स्थानका सुरेन्द्र शाहका छोरा 10 वर्षीय निखिल शाहको मृत्यु भएको प्रहरीले जनाएका छन्। BR 30 S8567 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते भएका निखिलको उपचारका क्रममा न्युरो अस्पताल वीरगञ्जमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। यता मोटरसाइकल र त्यसका चालकलाई प्रहरीको नियन्त्रणमा रहेको तथा यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएका छन्। सप्तरीको बलान बिहुल गाउँपालिकामा रहेको 250 वर्षभन्दा बढी पुरानो लक्ष्मी नारायण मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गर्ने मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले प्रतिबद्धता व्यक्त गरेका छन्। मधेसका जिल्लाहरूको अनुगमनको क्रममा अध्यक्ष दत्तले बलान बिहुल गाउँपालिकाको मौवाहा गाउँमा पूर्व उपराष्ट्रपति परमानन्द झा सहित मन्दिर व्यवस्थापन कार्य समितिका पदाधिकारीहरूसँगको भेटमा सो प्रतिबद्धता व्यक्त गरेको उनको सचिवालयले जनाएको छ। मन्दिरलाई व्यवस्थापन तथा सौन्दर्यकरण गर्न पनि आयोगले मुख्य भूमिका खेल्ने उनले बताए। सो मन्दिर व्यवस्थापनको लागि आफूले एक चरणको काम गरिसकेको र बाँकी काम पनि यथाशीघ्र गर्ने उनले बताएका थिए। अध्यक्ष दत्त स्थानीयवासीसँग भेट गरी समस्याको जानकारी लिने र समाधानको पहल गर्ने उद्देश्यले मध्य प्रदेशका ग्रामीण भेगहरूको भ्रमणमा रहेको उनको सचिवालयले जनाएको छ। स्कुलभित्रै कर्मचारीको ज्यान गएको विषयलाई लिएर आफन्तहरूले काठमाडौँ बुद्धनगरको काठमाडौँ मोडेल KMC स्कुलमा तोडफोड गरेका छन्। तोडफोडका कारण स्कुलको डिजिटल बोर्ड लगायतका केही भौतिक संरचनामा क्षति पुगेको प्रहरीले जनाएको छ। अहिले पनि तनावकै अवस्था रहेको छ। आफन्तले अनुसन्धानलाई निष्पक्ष बनाउनु पर्ने, सबको अवस्था हेर्न पाउनुपर्ने लगायतका माग गरेका छन्। काभ्रेको तेमाल गाउँपालिका स्थानीय घर भएकी 21 वर्षीय रमा रायमाझी स्कुलको छात्रा बस्ने छात्रावासमा झुन्डिएको अवस्थामा हिजो शनिबार बेलुका मृत फेला पर्नु भएको थियो। 1.5 वर्षदेखि कार्यरत उहाँको हत्या भएको दावी आफन्तले गर्दै आएका छन्। अहिले विद्यालय प्रशासन र मृतकका परिवार बीच वार्ता भइरहेको बानेश्वर प्रहरीले जनाएको छ। कोरोना भाइरस विरुद्धको थप 23 लाख मात्रा खोप आज आइतबार काठमाडौँ आइपुगेको छ। 5 देखि 11 वर्ष उमेरसम्मका बालबालिकाका लागि दिने फाइजर बायोनटेकको 22,99,200 मात्रा कोभिड विरुद्धको
पेडियाट्रिक खोप काठमाडौँ आइपुगेको स्वास्थ्य सेवा विभागका आपूर्ति शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरसियाले जानकारी दिनुभयो। आज प्राप्त खोप असार 9 गतेदेखि अभियान सञ्चालन गरिएका 27 जिल्लामा पहिलो मात्रा लगाउन छुटेका बालबालिका र बाँकी रहेको दोस्रो डोजको लागि प्रयोग गर्ने डाक्टर चौरसियाको भनाइ छ। सरकारले 27 जिल्लामा असार 9 देखि 15 गतेसम्म पहिलो चरणको खोप अभियान सञ्चालन गरेको थियो। 5 देखि 11 वर्ष उमेर समूहका 39 लाख बालबालिकालाई खोप लगाउने सरकारको लक्ष्य छ। त्यसका लागि कोभ्याक्सले 84 लाख मात्र खोप अनुदानमा उपलब्ध गराउने भएको छ। यसअघि कोभ्याक्स सुविधा मार्फत गएको असार 6 गते पनि 22 लाख मात्र खोप नेपाल भित्रिएको थियो। पहिलो मात्रा खोप लगाएका बालबालिकालाई आउँदो श्रावण 2 देखि 8 गतेसम्म दोस्रो मात्रा खोप दिइने मन्त्रालयले जनाएको छ। सरकारले विद्यालयमै खोप केन्द्र तोकेको छ। देशका बाँकी 50 वटा जिल्लामा भदौ 5 देखि 11 गतेसम्म पहिलो मात्रा र भदौ 27 देखि असोज 1 गतेसम्म दोस्रो मात्राको खोप दिने तयारी छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सुरु भएको छ। माओवादी केन्द्रको केन्द्रीय समितिको 23औं पूर्ण बैठक आज आइतबारदेखि काठमाडौँमा रहेको प्रज्ञा प्रतिष्ठानमा सुरु भएको। बैठक आउँदो मंगलबारसम्म चल्ने माओवादी केन्द्रले जनाएको छ। बैठकले 9 वटा एजेन्डामा छलफल गर्ने पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जानकारी गराउनु भएको छ। उहाँले बैठकको एजेन्डाहरूमा शहीदहरूप्रति श्रद्धाञ्जली, नयाँ केन्द्रीय कमिटी सदस्यहरूको शपथ ग्रहण, बैठक सञ्चालन प्रक्रियाबारे पार्टी अध्यक्षबाट जानकारी र प्रदेशहरूको तर्फबाट संक्षिप्त रिपोर्टिङ गर्ने रहेको बताउनुभयो। प्रदेशको तर्फबाट प्रदेशका अध्यक्षहरूले रिपोर्टिङ गर्ने र मध्य प्रदेशको हकमा बनी प्रदेश इन्चार्जले रिपोर्टिङ गर्ने उहाँले जानकारी दिनुभयो। त्यसैगरी बैठकको कार्यसूचीमा अध्यक्ष प्रचण्डबाट वर्तमान राजनीतिक परिस्थितिको सन्दर्भमा रिपोर्टिङ हुने पनि राखिएको छ। माओवादी केन्द्रको यस केन्द्रीय कमिटी बैठकको अन्य एजेन्डाहरूमा पोली ब्युरो स्थायी समिति र पदाधिकारीको चयन गर्ने, कार्यविभाजन गर्ने, पालिका चुनावको समीक्षा गर्ने, आउँदो प्रदेश र संघीय चुनावको तयारी तथा विविध विषयमा छलफल हुने अध्यक्ष प्रचण्डले बताउनुभयो। महाधिवेशनदेखि नै रिक्त रहेको पदाधिकारी स्थायी कमिटी र पोलिटी ब्युरो गठन गर्ने कार्यसूची अध्यक्ष प्रचण्डले पेश गरेसँगै सबै समिति बन्नेमा बैठकमा सहभागी हुनु आएको नेताहरू आशावादी देखिएका छन्। अर्कोतर्फ एजेन्डामा राखेर अन्तिममा निर्णय नहुने हो कि भन्ने आशंका पनि नेताहरूले गरेका छन्। पार्टी अध्यक्षलाई पार्टीका सबै संरचना चलाउनु पर्ने र राष्ट्रिय राजनीतिमा पनि भूमिका खेल्नुपर्ने भएको हुँदा धेरै बोझ भएको भन्दै उहाँको सहयोगका लागि पनि छिटोभन्दा छिटो पार्टीका समितिहरू बन्नुपर्नेमा उहाँको जोड छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक लीला प्रसाद शर्माले बजार मूल्य वृद्धि नियन्त्रणभन्दा बाहिर गइरहेको बताउनु भएको छ। शनिबार विभागमा पत्रकार सम्मेलन गर्दै वाणिज्य मन्त्रालयको निर्देशन अनुसार देशभर एक साथ एकै समय बजार अनुगमन गरेको विषयमा जानकारी दिँदै यस्तो बताउनु भएको हो। उहाँले देशैभर एक साथ एकै समयमा अनुगमन गर्दा विदेशीबाट नै सामानको मूल्य वृद्धि बढेर आएको देखिएकाले बजारको मूल्य वृद्धि सरकारको नियन्त्रणभन्दा बाहिर रहेको पाएको बताउनुभयो। महानिर्देशक शर्माले पेट्रोलियम पदार्थको एक वर्षमा 104% मूल्य वृद्धि भएकाले वस्तुको मूल्य वृद्धि भएको बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा माननीय मन्त्रीजीको उपस्थितिमा उपभोक्ता हक अधिकारको संरक्षण, स्वच्छ बजार प्रबन्धन तथा अवांछित मूल्य वृद्धि अनुगमन तथा नियन्त्रणको लागि जिम्मेवार तथा उत्तरदायी संघीय सरकार अन्तर्गतका नियामक निकायहरू एवं संविधान तथा प्रचलित कानून बमोजिम यस्तो जिम्मेवारी पाएका प्रदेश तथा स्थानीय तहहरूको बीचमा समन्वय कायम गरी क्रियाशील हुने भने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार देशव्यापी रूपमा असार 17 गते एक साथ एक समय देशैभर बजार अनुगमन सम्पन्न गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग तथा हात कार्यालयहरूबाट एवं 3 तहका सरकारका विभिन्न निकायबाट बजार अनुगमन भइरहेता पनि अभियानकै रूपमा यस्तो अनुगमनको सुरुवात भएको छ। आगामी दिनमा यस्तो अनुगमनको निरन्तरता रहने विभागले जनाएको छ। भारत सरकारले नेपाललाई अनुदान सहायता स्वरूप 75 वटा एम्बुलेन्स र 17 वटा विद्यालय बस उपहार दिएको छ।
आज आइतबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले उपस्थितिमा नेपालमा रहेको भारतीय राजदूतावासले विभिन्न सङ्घ संस्थालाई 75 वटा एम्बुलेन्स र विभिन्न विद्यालयलाई 17 वटा बस उपहार दिएको हो। नेपालका विभिन्न जिल्लामा अवस्थित विशेष गरी स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्ने विभिन्न सरकारी, गैर सरकारी तथा गैर नफामुलक संस्थाहरूलाई एम्बुलेन्स र बस उपलब्ध गराएको दूतावासले जनाएको छ। एम्बुलेन्स र बस प्रदान गरेको कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव सहभागी हुनुहुन्थ्यो। श्रीवास्तवले बस र एम्बुलेन्स प्रदान गरिएको विभिन्न संस्थालाई चाबी प्रदान गर्नुभएको थियो। यो सहयोग भारत स्वतन्त्र भएको 75औं वर्षगाँठको अवसरमा प्रदान गरेको हो। कार्यक्रममा मन्त्री पौडेल र नेपालका लागि भारतीय राजदूत श्रीवास्तवले नेपाल र भारतको सम्बन्ध बलियो र सहयोगीपूर्ण हुने उल्लेख गर्नुभएको थियो। भारतले सन् 1994 यता नेपालका विभिन्न जिल्लामा रहेका संस्थाहरूलाई 940 वटा एम्बुलेन्स र 184 वटा विद्यालय बस उपहार स्वरूप प्रदान गरिसकेको छ। आर्थिक समाचार। नेपाल विद्युतीय प्राधिकरणले भारतीय ऊर्जा एक्सचेन्ज आईएक्स बजारमा प्रतिस्पर्धी दरमा खुद 1 अर्ब 72 करोड 30 लाख रुपैयाँको विद्युतीय बिक्री गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युतीय गत 19 जेठदेखि आईएक्समा बिक्री सुरु गरेको थियो। सुरुमा 2 वटा विद्युतीय गृहको 39 मेगावाट विद्युतीय दैनिक आईएक्समा बिक्री गरेको थियो। त्यसपछि 27 जेठदेखि दैनिक 364 मेगावाट विद्युतीय भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। नेपाल विद्युतीय प्राधिकरणले भारतको विद्युतीय मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युतीय प्राधिकरणबाट 6 वटा जलविद्युतीय आयोजनाबाट उत्पादित विद्युतलाई स्रोत मानी 364 मेगावाट विद्युतीय आईएक्स मार्केटमा बिक्री गर्न स्वीकृति पाएको छ। जुन महिनामा 17 करोड 81 लाख 91 हजार युनिट विद्युतीय भारतीय बजारमा बिक्री गरेको छ। प्राधिकरणले यस अवधिमा भारतमा बिक्री गरेको विद्युतीयबाट सम्पूर्ण शुल्क कटाएर खुद 1 अर्ब 72 करोड 30 लाख रुपैयाँ कमाएको छ। प्रतिस्पर्धी बजारमा बिक्री गरिएको विद्युतीयको औसत प्रति युनिट दर 909 रुपैयाँ 67 पैसा छ। आईएक्समा 24 घण्टालाई 15-15 मिनटको 96 वटा ब्लकमा विभाजन गरी बजारले तय गरेको प्रतिस्पर्धी दरमा विद्युतको कारोबार गरिन्छ। त्यसैले हरेक ब्लकको मूल्य फरक हुने गरेको छ। प्राधिकरणले यस अवधिमा विद्युतीय बिक्रीको औसत दर सबैभन्दा बढी 15 जुन 1 असारमा पाएको छ। त्यस दिनको प्रति युनिट औसत दर 15 रुपैयाँ 96 पैसा थियो। सबैभन्दा कम औसत दर 21 जुन 7 असारमा थियो। त्यस दिन औसत दर प्रति युनिट 4 रुपैयाँ 92 पैसा थियो। यस अवधिमा 3 जुन 20 जेठमा सबैभन्दा कम 56,67,000 रुपैयाँको विद्युतीय बिक्री गरेको छ। त्यस दिन 9,04,800 युनिट विद्युतीय बिक्री गरेको थियो। सबैभन्दा बढी 14 जुन 31 जेठ 7 करोड 28 लाख रुपैयाँको विद्युतीय बिक्री भएको छ। त्यस दिन 78,13,300 युनिट विद्युतीय बिक्री गरिएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालले गत वर्षबाट भारतीय प्रतिस्पर्धी बजारमा सुरु गरेको विद्युतीय व्यापार यस वर्षबाट थप प्रभावकारी रूपमा अगाडि बढेको बताए। जुन महिनामा निर्यात गरिएको विद्युतको परिमाण र त्यसबाट प्राप्त भएको बिक्री मूल्यलाई हेर्दा भारतसँगको विद्युतीय व्यापार प्रभावकारी रूपमा अगाडि बढेको छ। विदेशी मुद्रा सञ्चितको चाप परिरहेको हालको अवस्थामा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युतीय बिक्री गरी विदेशी मुद्रा आर्जन गर्न सफल भएका छौं। कार्यकारी निर्देशक घिसिङले भने, यसबाट नेपालको भारतसँगको व्यापार घटालाई केही कम गर्न र देशको शोधान्तर बचतमा समेत योगदान पुग्नेछ। उनले चालु आर्थिक वर्षमा करिब 5 अर्ब र आगामी वर्षमा करिब 20 अर्ब रुपैयाँको विद्युतीय निर्यातको प्रक्षेपण गरेको बताए। भारतसँगको विद्युतीय व्यापारले नेपालको जलविद्युतको विकासमा ठूलो सहयोग पुग्ने बताए। पहिलो प्राथमिकता देशभित्र विद्युतीय खपत गर्ने र त्यसका लागि प्रसारण र वितरण प्रणालीका पूर्वाधार संरचनामा राज्यले अझै लगानी बढाउनु पर्ने देखेको घिसिङले बताए।
अन्तर्राष्ट्रिय समाचार। भारतको दिल्लीमा जल तथा वायु प्रदूषण नियन्त्रणका लागि विभिन्न विकल्प खोज्न थालेको छ। सरकारले विद्युतीय गाडीको प्रयोग तथा प्रदूषित पानी बग्ने नदीहरूमा पानी प्रशोधन जस्ता विकल्पको प्रयोग गरिरहेको छ। वायु प्रदूषणका कारण त्यहाँ जनजीवन प्रभावित बन्दै आएको छ भने फोहोर व्यवस्थापनको चुनौती पनि बढेको छ। शहरबाट निस्केको फोहोरको चाङले वायुको गुणस्तरीयता, भूमिगत पानी र माटोको प्रदूषण थप बढाएको छ। दिल्लीको वातावरण मन्त्री गोपाल राईले प्रदूषण नियन्त्रणका लागि यो वर्षको जुलाई र अगस्तसम्म 35 लाख औषधिजन्य बोट बिरुवा रोप्ने समेत बताउनु भएको छ। दिल्लीमा शहरी खेतीलाई समेत प्रोत्साहन गर्ने योजना रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनका पूर्वी सहर लिस्च्यान्स्क रुसी र युक्रेनी सेना बीच गोलाबारी भइरहेको छ। यो सहर आफ्नो नियन्त्रणमा रहेको दुवै देशले दाबी गरिरहेका छन्। रुसी सेनाले त्यहाँ गोलाबारी गरिरहेको छ भने युक्रेनी सेना सहर जोगाउने कसरतमा जुटेको बीबीसीले जनाएको छ। यसअघि रुसले युक्रेनको आवश्यक क्षेत्रमा क्षेप्यास्त्र आक्रमण गर्दा कम्तीमा 21 जनाको ज्यान गएको थियो। केही दिन अगाडि अमेरिकाले युक्रेनलाई जमिनबाट आकाशमा प्रहार गर्ने क्षेप्यास्त्र प्रणाली र राडार सहितका युद्ध सामग्री सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको थियो। युक्रेनले सार्वजनिक रूपमा पश्चिमा देशलाई तत्काल आधुनिक हात हतियार उपलब्ध गराउन आह्वान गरेपछि अमेरिकाले 82 करोड डलर बराबरको नयाँ सैन्य सहयोग गर्ने घोषणा गरेको हो। खेल समाचार। क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज ओन्टारियो क्लबसँग दोस्रो अभ्यास खेल खेल्दैछ। खेल नेपाली समय अनुसार बेलुका 7:15 बजे सुरु हुनेछ। आजको अभ्यास खेल T20 फर्म्याटको हुनेछ। यसअघि शुक्रबार राति भएको एक दिवसीय खेलमा नेपालले ओन्टारियोलाई 69 रनले हराएको थियो। क्यानाडासँग 2 खेलको एक दिवसीय श्रृङ्खला अघि नेपालले ओन्टारियोसँग अभ्यास खेल खेलिरहेको छ। नेपाल र क्यानाडाको राष्ट्रिय टोली बीच भोलि र पर्सि एक दिवसीय खेल हुनेछ। त्यसपछि नेपालले स्क्यान्ड जानेछ। स्क्यान्डल्यान्डमा विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खला हुनेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।